Hello, I'm Usual. यो भिडियोमा चाहिँ म हजुरहरूलाई फ्लटरको बेसिक सिकाउन गइरहेको छु। फ्लटरको बेसिक चाहिँ हामी यो रेसिपी एप बनाएर सिक्छौँ। बेसिकली यो कोर्समा दुईटा पार्ट हुन्छ। फर्स्ट पार्टमा चाहिँ हामी यो लेआउट बनाउँछौँ अनि सेकेन्ड पार्टमा चाहिँ हामी एपिआई इन्टिग्रेट गर्ने काम गर्छौँ अनि ब्लकको बारेमा पनि हेर्छौँ सेकेन्ड पार्टमा। सो फर्स्ट पार्टमा हामी के गर्छौँ भन्दाखेरि विजेट्सहरू भनेको के हो अनि लेआउट कसरी गर्ने अनि एसेट्सहरू कसरी हाल्ने इमेजेसहरू फन्ट्सहरू कसरी हाल्ने अनि प्याकेजेसमा कसरी नयाँ नयाँ प्याकेजहरू हाल्ने अनि एउटा पेजदेखि अर्को पेजमा कसरी नेभिगेसन गर्ने अनि एउटा सिम्पल हिरो एनिमेसन हाल्ने। हिरो एनिमेसन भनेको चाहिँ जस्तै यहाँ एउटा इमेज छ, यो कार्ड छ, यो कार्डमा प्रेस गर्दाखेरि यो इमेज यहाँदेखि सर एनिमेट भएर अर्को पेजमा जाने एनिमेसनलाई हिरो एनिमेसन भन्छ। यो भिडियोमा हामी यति कुरा हेर्छौँ। सो लेट्स स्टार्ट। ओके, मैले एउटा नयाँ प्रोजेक्ट बनाइसकेको छु। नयाँ प्रोजेक्ट बनाउनको लागि चाहिँ VS कोड खोलेर कन्ट्रोल सिफ्ट पी थिचेर फ्लटर न्यू प्रोजेक्ट गरेर अनि त्यसपछि नयाँ प्रोजेक्ट बनाउन सकिन्छ। नयाँ प्रोजेक्टको नाम लेख्छु, नयाँ प्रोजेक्ट भन्छ नि। रन गर्नको लागि मैले एउटा इमुलेटर डाउनलोड गरेको छु, इमुलेटर हालेको छु भनौँ। तपाईँले डिभाइस पनि युज गर्न सक्नुहुन्छ अथवा इमुलेटर पनि युज गर्न सक्नुहुन्छ। अनि डिबग मोडमा जानको लागि चाहिँ F5 थिच्यो चाहिँ डिबग मोडमा जान्छ अनि त्यसपछि रन हुन्छ आफै। बेसिकली फ्लटरले यति चाहिँ बनाएर दिएको हुन्छ, यहाँ प्लस 1 2 3 4 आउने यति बनाएर दिएको हुन्छ। सो म यसलाई हटाउँछु अनि सुरुदेखि स्क्रैचदेखि सबै सुरु गरौँ। यो एउटा क्लास हटाउँछु, म होम पेज भन्ने यो कमेन्ट लेखेको कुराहरू हटाउँछु। एकछिनको लागि त्यति यो सबै राखिराखौँ। सो म स्टार्टिङ सबै बुझाउँछु अनि त्यसपछि हटाउँला। फ्लटरमा रन गरेपछि फर्स्टमा चल्ने भनेको मेन फङ्सन हो। मेन फङ्सनबाट एउटा अर्को फङ्सन रनएप भन्ने फङ्सन कल गरेछ अनि त्यसपछि यहाँ एउटा विजेट पास गरेछ। रनएप भन्ने फङ्सनले चाहिँ के गर्छ भन्दाखेरि एउटा विजेट लिन्छ अनि त्यो विजेटलाई यो एपको रुट विजेट बनाइन्छ, रुट विजेट। अनि त्यसपछि बाँकी रहेको अरू विजेट भनेको त्यसको चाइल्ड हायरकीमा चाइल्ड हुँदै जान्छ। सो अहिलेको लागि रनएपले माइएप भन्ने लिइरहेछ। माइएप एउटा स्टेटलेस विजेट हो। स्टेटलेस विजेट भनेको चाहिँ यसको स्टेट चाहिँ फ्युचरमा गएर अथवा एप रन हुँदै गर्दाखेरि रन टाइममा चाहिँ चेन्ज हुँदैन, मतलब सुरुमा जस्तो छ त्यस्तै हुन्छ। यदि स्टेटफुल विजेट छ भने चाहिँ त्यसको स्टेट चेन्ज हुन्छ, मतलब कुनै पनि स्टेट चेन्ज गर्नुपर्ने खालको विजेट छ भने चाहिँ त्यसलाई स्टेटफुल बनाउनुपर्छ। जस्तोको लागि एक्जाम्पलको लागि हेरौँ, यो होम पेज भनेको स्टेटफुल विजेट हो किनकि यहाँ प्लस थिच्दाखेरि यहाँ रियाक्ट पनि गरिरहेछ, मतलब यसले युजर प्रेस गरेको रियाक्ट गरेर यहाँ अपडेट गरिरहेछ डेटा 1 2 3 4 5 6 7 8 9 10 11 12 यसरी लाँदैछ। त्यही यसलाई चाहिँ स्टेटफुल विजेट बनाएको छ। सो स्टेटफुल र स्टेटलेस विजेटको डिफरेन्स चाहिँ त्यही हो। ल अब अर्को भनेको मेटेरियल एप। मेटेरियल एप भनेको चाहिँ के भन्दाखेरि फ्लटरले चाहिँ यो मेटेरियल एप जुन बनाएको डिजाइनहरू हुन्छ त्यो सबै एउटा प्याकेजमा हालेर दिएको छ। सो मेटेरियल एपले ऱ्याप गरेपछि सबैभन्दा टपमा राखेपछि तलपट्टि थिमहरूदेखि लिएर सबै कुराहरू, धेरै कुराहरू, मेटेरियलको कुराहरू चल्छ। सो मेटेरियल एपले ऱ्याप गर्न चाहिँ नबिर्सौँ। सो अब चाहिँ यो कमेन्ट हटाइदिउँ। अनि यहाँ थिम डेटा भनेर छ। थिम भनेको चाहिँ के हो भन्दाखेरि बेसिकली हाम्रो एपको होल ओभरअल थिम डिफाइन गर्छ थिम डाटालाई चाहिँ। जस्तै यहाँ कलर्स डट ब्लूलाई प्राइमेरी स्वाच राखेको छ भने यसमा मैले कलर्स डट ग्रिन राख्यो भने प्राइमेरी कलर ग्रिनमा चेन्ज हुन्छ। सो यसको काम भनेको थिम डिफाइन गर्ने। थिममा चाहिँ टेक्स्टको स्टाइल कस्तो हुन्छ, टेक्स्टको फन्ट फ्यामिली कुन हो देखि लिएर आइकनको साइज कति, आइकनको कलर कस्तो देखि लिएर सबै कुरा डिफाइन गर्न सकिन्छ। बटन कस्तो खालको हुन्छ देखि लिएर धेरै कुरा डिफाइन गर्न मिल्छ। सो अहिलेको लागि म यसलाई ब्लू छोडेर एउटा टेक्स्ट थिम हाल्छु। टेक्स्ट थिम हाम्रो चाहिँ यहाँ टेक्स्टमा चाहिँ यो फन्ट फ्यामिली भनेको चाहिँ लेबकोन भन्ने एउटा फन्ट युज गरेको छु मैले गुगलको। सो गुगलको फन्ट युज गर्नको लागि चाहिँ हामी गुगल फन्ट्स भन्ने एउटा प्याकेज इम्पोर्ट गर्न सक्छौँ। गुगल फन्ट्स प्याकेज इम्पोर्ट गर्नको लागि public.ml मा गएर यो बटन आइकन तल गुगल फन्ट्स भनेर यदि
एक स्पेस 2 स्पेस छोडा गुगल फन्ट्स भनेर हाल्न सक्छौं त्यसपछि गुगल फन्ट्स भन्ने एउटा प्याकेज आउँछ टेक्स्ट थिममा गएर अनि त्यसपछि गुगल फन्ट्स डट लेक्टन टेक्स्ट थिम भन्ने डिफाइन गरिदिएपछि अब यहाँ चेन्ज देख्न सक्नुहुन्छ यसलाई सेभ गरेपछि सेभ रिस्टार्ट हुँदैछ सो यहाँ फन्टमा चेन्ज आयो भर्खर यहाँ देख्न सक्नुहुन्छ सो टेक्स्ट थिमले त्यही गर्छौं अब टाइटललाई हामी रेसिपी एप भनेर चेन्ज गर्दियौं रेसिपी एप त्यसपछि यहाँ एउटा ब्यानर आएको छ डिबग भन्ने ब्यानर आएको छ त्यो ब्यानर हटाउनको लागि चाहिँ डिबग सो चेक मोड ब्यानर भन्ने प्रोपर्टीलाई फल्स पार्दियो भने त्यो त्यहाँदेखि हराउँछ सो यसरी हटाउन सकिन्छ त्यहाँको अब यो कुरालाई हटाइदिएर अब हाम्रो कुरा बनाउन थालौं सो यो फर्स्ट पेजलाई चाहिँ होम पेज भनेर भनौं यो जुन फर्स्ट पेज छ अनि म यसलाई अर्को नयाँ फाइलमा डिफाइन गर्छु होम डट अहिलेको लागि म यसलाई स्टेटलेस विजेट बनाउँछु अनि यो फ्लटरको प्लगइन हालेपछि VS कोडमा यहाँ फ्लटरको एउटा प्लगइन हाल्नको लागि यहाँ गएर फ्लटर भनेर सर्च गरेर इन्स्टल गरेपछि यसबाट यहाँ STLESS स्टेटलेसले यहाँ आएपछि एउटा इन्ट आउँछ त्यसलाई इन्टर हाल्यो भने यति बनाइन्छ त्यसले आफै सो स्टेटलेस विजेट बनाइदियो यसलाई म होम पेज भन्छु यहाँ इरर आइरहेछ इरर फिक्स गर्नका लागि कुनै पनि इरर आएको ठाउँमा गएर यहाँ थिचेर यो आएको यो बल्बलाई थिचेर इम्पोर्ट गर्न सकिन्छ अथवा यहाँ गएर कन्ट्रोल डट पनि थिच्न सकिन्छ कन्ट्रोल डट थिचेर यसरी इम्पोर्ट गर्न सकिन्छ मलाई चाहिँ कन्ट्रोल डट थिच्न सजिलो लाग्छ त्यही भएर म कन्ट्रोल डट थिच्छु अनि यहाँ लेखेको कुरा यहाँ चाहिँ अब हामी के हाल्छौं त होम पेज हाल्छौं होम पेज यो होम पेज लेख्दा लेख्दै यहाँ इन्ट आउँछ त्यसलाई इन्टर गरेपछि यहाँ आफै इम्पोर्ट गरिदिन्छ सो आफै इम्पोर्ट भयो अहिलेको लागि होम पेजमा केही पनि छैन त्यो सो कालो देखायो कन्टेनर भए पनि यहाँ कालो देखायो हामी यसलाई स्क्याफोल्ड बनायौं भने स्क्याफोल्ड भनेको के हो मार्क्समा गर्दै जान्छ स्क्याफोल्ड भनेको चाहिँ बेसिकली के भन्दाखेरि हरेक एउटा पेज चाहिँ स्क्याफोल्ड हो जस्तो गरेर बुझ्दा नि हुन्छ स्क्याफोल्डले के दिन्छ भन्दाखेरि जस्तै एप बार भन्ने एउटा प्रोपर्टी दिन्छ एप बार भनेर राख्नु एप बार एउटा पेजमा देख्नुपर्ने एउटा एप्लिकेसनको पेजमा देख्नुपर्ने कुराहरू सबै प्रोपर्टीहरू स्क्याफोल्डमा हुन्छ ड्रयर जस्तै ड्रयर हाल्यो भने मैले सो यताबाट ड्रयर आयो यस्तो कुरा चाहिँ स्क्याफोल्डले दिन्छ त्यही भएर हरेक एउटा एप्लिकेसनको हरेक एउटा नयाँ पेजमा स्क्याफोल्ड रिटर्न गराउँदा राम्रो हुन्छ अथवा रिटर्न गराइन्छ भनौँ नर्मल्ली नगराउने केस पनि हुन्छ तर नर्मल्ली चाहिँ रिटर्न गराइन्छ तर अहिलेको लागि हामीलाई चाहिँ यो एपमा चाहिँ हाम्रो एपमा चाहिँ एप बार नभएकोले म एप बार पनि हटाइदिन्छु सबै हटाइदिन्छु तर स्क्याफोल्ड चाहिँ राखिराख्छु सो हाम्रोमा चाहिँ के छ बडी मात्रै छ बडीमा यो हाम्रो बडीमा के छ भन्दाखेरि फर्स्टमा यो येलो उज्जवल भन्ने टेक्स्ट छ एउटा टेक्स्ट विजेट भयो त्यसपछि अर्को टेक्स्ट विजेट छ यसको स्टाइल दुईटाको स्टाइल डिफरेन्ट छ त्यसपछि एउटा टेक्स्ट फिल्ड छ त्यसपछि लिस्ट अफ यो रेसिपिजहरु छ राइट त्यही भएर यो के हो त यो भनेको लिस्ट जस्तो भयो एउटा हैन त्यही भएर म यसलाई लिस्ट भ्यू भनेर डिफाइन गर्छु अथवा कोलम पनि भन्ने हुन्छ कोलम र लिस्ट भ्यू भन्ने दुईटा कुरा हुन्छ हैन कोलम भनेको चाहिँ के भन्दाखेरि भर्टिकल्ली आइटम्सहरुलाई एलाइन गरेर राख्नु पर्ने छ भने कोलम युज गरिन्छ अनि होराइजन्टली एलाइन गर्नुपर्ने छ भने जस्तै यो र यो दुईटा होराइजन्टली एलाइन छ यसलाई चाहिँ रो भनेर राखिन्छ रो भनेको चाहिँ होराइजन्टली एलाइन गर्नु पर्यो भने कोलम भनेको चाहिँ भर्टिकल्ली एलाइन पर्यो भने अनि अर्को भनेको लिस्ट भ्यू चाहिँ दुईटै अब लिस्ट भ्यूमा चाहिँ एउटा डिफल्टमा चाहिँ भर्टिकल हुन्छ त्यहाँ एउटा अर्को प्रोपर्टी केही प्रोपर्टी चेन्ज गरेर होराइजन्टल पनि भन्न सकिन्छ यो कन्डिसनमा चाहिँ म लिस्ट भ्यू राख्न गइरहेको छु लिस्ट भ्यू किन राख्न गइरहेको छु भन्दाखेरि चाहिँ लिस्ट भ्यू राख्यो भने लिस्ट भ्यूले चाहिँ के पनि दिन्छ भने एउटा स्क्रोलेबल कम्पोनेन्ट पनि दिन्छ लिस्ट भ्यू राखिसकेपछि जति लामो हुँदै गयो त्यति स्क्रोलेबल हुँदै जान्छ तर कोलम राख्यो भने चाहिँ यहाँ जत्रो साइज छ म्याक्स त्यति साइज मात्रै लिन्छ सो यसको लागि म लिस्ट भ्यू लिएर राख्छु लिस्ट भ्यूको के हुन्छ त धेरैवटा चिल्ड्रेन हुन सक्छ लिस्ट भ्यूको किनकि एउटा दुईटा धेरैवटा आइटम्स हुन्छ त्यही भएर चिल्ड्रेन भन्ने हुन्छ सब प्रोपर्टी त्यसमा एरे पास गर्नु पर्यो चिल्ड्रेनको अनि फर्स्ट चाइल्ड भनेको चाहिँ हाम्रो टेक्स्ट के छ त हेलो
उज्जवल भन्ने छ सो यो सेभ गरेपछि हेलो उज्जवल भनेर आयो अर्को प्रोपर्टी अर्को चाइल्ड भनेको चाहिँ फेरि अर्को चाइल्ड टेक्स्ट नै छ यहाँ चाहिँ के छ व्हाट डु यु वान्ट टु कुक टुडे भनेर छ तर यसको चाहिँ के छ भाइ स्टाइल डिफरेन्ट छ त्यही भएर स्टाइल डिफाइन गर्नको लागि STYL स्टाइल भन्ने प्रोपर्टीमा TEXTSTYL स्टाइल भनेर राख्यो भने अनि यो VS कोडमा यहाँ कमा लास्टमा कमा हाल्दै गयो भने यसले आफै एलाइन गरिदिन्छ है यसरी एलाइन गरिदिन्छ आफै मिलाइदिन्छ फर्मेट गरिदिन्छ सो टेक्स्ट स्टाइलमा फन्ट साइज के छ त यसको फन्ट साइज ठुलो छ राइट फन्ट साइज म यसलाई 24 राखिदिन्छु 24 अनि यसको फन्ट वेट पनि चेन्ज गरिदिन्छु फन्ट वेट पनि बोल्ड छ राइट फन्ट वेट डट बोल्ड राखिदिन्छु सो सेभ गरौँ यस्तो भयो यसलाई हल्का अझै बढाइदिन्छु 32 पारिदिउँ कस्तो हुन्छ ल ओके ठिक छ त्यसपछि यता साइड यदि साइडमा ग्याप पनि छ राइट यो ग्याप हाल्नको लागि हामी प्याडिङ भन्ने एउटा विजेट ऱ्याप गर्न सक्छौँ ऱ्याप विथ नयाँ विजेट यहाँ ऱ्याप गर्नको लागि चाहिँ यसमा गएर जुनलाई ऱ्याप गर्नु पर्ने छ किनकि हामीले लिस्ट सबैलाई प्याडिङ लाउनु पर्ने छ त्यही भएर म लिस्ट भ्यूलाई ऱ्याप गर्न गइरहेको छु लिस्ट भ्यूमा गएर यहाँ क्लिक गर्ने अनि त्यसपछि ऱ्याप विथ प्याडिङ भन्ने आउँछ ऱ्याप विथ प्याडिङ गरेपछि यस्तो आउँछ एज इन्सर्ट्स डट अल भन्ने आउँछ अल राख्यो भने चाहिँ के हुन्छ भन्दाखेरि यसलाई म 16 राखिदिन्छु अल राखेपछि के हुन्छ भने सबैतिरबाट प्याडिङ लगाएर आउँछ यहाँ पनि यता राइटमा लेफ्टमा टपमा बटनमा सबैतिर लगाएर आउँछ हैन तर अब हामीलाई कुनै स्पेसिफिक पार्टतिर मात्रै एउटा साइड मात्र राख्नु पर्यो भने अन्ली भन्ने छ अललाई अन्लीमा चेन्ज गरिदिने त्यसपछि यहाँ डिफरेन्ट खालको प्रोपर्टी हुन्छ टप राइट लेफ्ट बटन जता राख्नु भएको छ त्यता राख्दा नि हुन्छ अथवा सिमेट्रिक भन्ने पनि छ अर्को सिमेट्रिक भनेको चाहिँ अब मलाई अब होरिजेन्टलमा एउटा भर्टिकलमा अर्को राख्नु परेछ भने सिमेट्रिक राख्न सकिन्छ अहिलेको लागि चाहिँ म अलै युज गर्छु किनकि मलाई सबैतिर राख्नु छ सो यसरी राख्न सक्छु यसरी प्याडिङ भन्ने विजेटले ऱ्याप गर्न सक्छु म प्याडिङ राख्नको लागि तर मलाई अहिलेको लागि चाहिँ यहाँ हेर्नुहोस् यहाँ लिस्ट भ्यूको बाहिरपट्टिबाट लागिरहेको छ मार्जिन लागे जस्तो लागिरहेको छ हैन लिस्ट भ्यू भित्रै पनि अर्को प्याडिङ भन्ने प्रोपर्टी छ त्यही भएर लिस्ट भ्यू भित्रै प्याडिङ राख्यो भने चाहिँ त्यो इस्यु चाहिँ फिक्स हुन्छ यसलाई रिमुभ गरिदिउँ सो सेभ गरौँ अब स्क्रोल गर्दाखेरि साइडबाट आएको छैन सो तर यहाँ हल्का इरर आयो यो इरर माथि येलो उज्जवल चाहिँ अलिक माथि गयो यसलाई फिक्स गर्नका लागि चाहिँ एउटा सेफ एरिया भन्ने विजेट छ सेफ एरियाले चाहिँ के गर्छ भन्दाखेरि यो माथिको कुराहरूबाट माथिको जुन ग्याप छ त्यसलाई अलिक भित्र ल्याइदिन्छ अनि यसलाई पनि अलिक भित्र ल्याइदिन्छ त्यही भएर लिस्ट भ्यूलाई चाहिँ ऱ्याप विथ विजेट सेफ एरिया गरौँ भने हामीलाई चाहिने सरको आउँछ सो अब हेलो उज्जवल र वाट यु वान्ट टु कुक टुडेको बिचमा नि ग्याप छ यो ग्याप राख्नको लागि चाहिँ यो दुईटाको बिचमा SIZD साइज्ड बक्स भन्ने विजेट राख्न सकिन्छ साइज बक्सको विथ हाइट जे पनि डिस्क्राइब गर्न सकिन्छ अहिले हामीलाई विथ चाहिएको छैन हाइट हामीलाई 16 अथवा 12 राखिदिन्छ ओके 12 भइ पुग्छ हामीलाई हैन त्यसपछि यहाँ दुईटा बिचमा नि अर्को ग्याप छ फेरि साइज बक्स राखिदिहालौँ यसको हाइट चाहिँ 16 राखिदिउँ 24 राखिदिउँ त्यसपछि के छ भन्दाखेरि त्यसपछि एउटा टेक्स्ट फिल्ड छ टेक्स्ट मात्रै भनेको चाहिँ यहाँ देखिने मात्रै कुराबाट टेक्स्ट फिल्ड भनेको चाहिँ यहाँ लेख्ने कुरा हो नि त सर्च गर्नको लागि लेख्नुपर्छ त्यही भएर यो चाहिँ टेक्स्ट फिल्ड भन्ने विजेट छ टेक्स्ट फिल्ड भन्ने युज गरौँ सेभ गरौँ टेक्स्ट फिल्ड सेभ गर्दा यस्तो आयो तर हामीलाई यस्तो होइन हामीलाई यस्तो खालको चाहिएको छ त्यही भएर यसको हल्का डेकोरेसन मिलाउनुपर्छ टेक्स्ट फिल्डभित्र डेकोरेसन भन्ने प्रोपर्टी छ टेक्स्ट फिल्ड भनेको एउटा इनपुट फिल्ड हो नि त त्यही भएर डेकोरेसनमा इनपुट डेकोरेसन भन्ने एउटा क्लास छ यो हालिसकेपछि अब यसको बोर्डर कस्तो खालको छ त यसको आउटलाइन खालको बोर्डर छ आउटलाइन इनपुट बोर्डर छ नि त त्यही आउटलाइन इनपुट बोर्डरले ऱ्याप गरिदिउँ अनि बोर्डर साइड भन्नेमा बोर्डर साइड राखेर यहाँ कलर डिफाइन गर्न सकिन्छ कलर्स डट ट्रान्सपारेन्ट राख्छौँ ट्रान्सपारेन्ट भने चाहिँ केही पनि छैन सो यस्तो राख्यो भने के हुन्छ त बोर्डरमा ट्रान्सपारेन्ट कलर राखे पनि अहिले कलर आएछ किनकि फर्मुट गर्नको लागि यसो गरिदिउँ किनकि यो यहाँ बोर्डर भनेको चाहिँ एउटा प्रोपर्टी भयो त्यस्तै अर्को फोकस्ड बोर्डर भन्ने छ
फोकस बोर्डर भनेको जतिखेर फोकस भएको छ त्यतिखेरको बोर्डर। सो यति बेला नि फोकस बोर्डरलाई पनि यस्तो राख्दिउँ भने के हुन्छ त बराबर जान्छ राइट। सो तर हाम्रो के छ त पछाडि फिल कलर छ हैन, ब्याकग्राउन्ड एउटा कलर छ नि त। अब यसलाई चेन्ज गर्नका लागि फिल कलर भन्ने प्रपर्टी छ। यसलाई कलर्स डट कलरहरु भनेको चाहिँ सबै कलर भन्ने एउटा क्लासमा डिफाइन भएको छ। अनि कलरहरुको कलेक्सन चाहिँ एउटा डिफल्ट कलेक्सनहरु चाहिँ कलर्स भन्ने कलर्स डट भन्ने प्रपर्टीमा सबै क्लासमा राखिदिएको छ। युज हामी प्रिडिफाइन्ड कलरहरु युज गर्न सक्छौं, अथवा हामीलाई कुनै पनि एउटा कलर युज गर्नु पर्यो आफै एक्स कलर युज गरेर अथवा आरजीबी युज गरेर भनेर भने एक्स कलरबाट बनाउनु पर्छ भने बनाउनु छ भने चाहिँ 0xff अनि त्यसपछि एक्स भ्यालु, जस्तै एक्स भ्यालु 1 2 3 4 5 6 6वटा ए राख्यौं भने यहाँहरुको प्रपर्टी पनि फिल कलर देखाउनको लागि फिल भन्ने प्रपर्टीलाई ट्रु गर्नुपर्छ। सो फिल कलर देखिन्छ। सो फिल कलर यसरी युज गर्न सकिन्छ। अहिलेको लागि चाहिँ म प्रिडिफाइन्ड कलर युज गर्छु, अथवा आरजीबीहरु युज गर्नुपर्छ भने कलर डट फ्रम आरजीबी हो अथवा एआरजीबी अरु कुनैबाट युज गर्न सकिन्छ। तर मलाई अहिले कलर्स डट ब्ल्याक डट विथ सम ओपासिटी युज गर्नुपर्ने छ। विथ ओपासिटी गरेर समथिङ पर्सेन्ट 0 देखि 1 सम्मको भ्यालु हाल्यो भने समथिङ पर्सेन्टको भ्यालु लाग्छ। सो तर कुनै कुनै ओपासिटी चाहिँ अलरेडी प्रिडिफाइन्ड पनि छ, त्यही भएर म प्रिडिफाइन्ड प्रपर्टी युज गर्छु। ब्ल्याक 12 भनेको चाहिँ 12% ओपासिटी। सो यो युज गर्छु। अनि यहाँ प्लेस होल्डरमा के छ त एउटा सर्च रेसिपी भनेर छ। प्लेस होल्डर राख्नका लागि चाहिँ हिन्ट टेक्स्ट भनेको छ। हिन्ट टेक्स्टमा के छ त सर्च रेसिपी रेसिपी भन्ने हिन्ट राखेपछि हिन्ट आयो। अब हिन्ट सँगसँगै अगाडि एउटा सर्च आइकन पनि छ। त्यो चाहिँ के हो त प्रिफिक्स आइकन। अगाडिपट्टिको आइकन भनेको चाहिँ प्रिफिक्स आइकन, पछाडिपट्टिको आइकन भनेको चाहिँ सफिक्स आइकन। त्यो भएर अगाडि राख्नुपर्छ भन्दै प्रिफिक्स आइकन। अब आइकन डिफाइन गर्नका लागि अर्को आइकन भन्ने विजेट छ। अनि प्रिडिफाइन्ड आइकन्सहरु यहाँ डिफाइन गरेर राखिदिएको छ। मेटेरियल आइकन्सहरु आइकन्स डट हामीले के चाहिएको छ सर्च आएको छ। सो यो राख्यौं भने सर्च आइकन आयो। ल यति भयो। अब त्यसपछि हामी के बनाउँछौं भन्दाखेरि यो त तलको आइटम बनाउँछौं। अब यो तलको आइटममा के छ भन्दाखेरि हरेक आइटम सबै सिमिलर छ हैन। सबै सिमिलर भएको कारणले म एउटा डिफरेन्ट क्लास बनाएर यसलाई राख्छु यहाँ। यसलाई के भन्नु भन्दाखेरि रेसिपी कार्ड डट भनेर राखौं। लिभ भित्र सबै कुराहरु चाहिँ लेखेको कोडहरु चाहिँ हामी लिभ भित्र लेख्छौं। रेसिपी कार्ड यो के छ त एउटा स्टेटलेस विजेट जस्तै छ हैन। यसमा जस्ट एउटा इमेज र एउटा टेक्स्ट पठाइसकेपछि यो यति नै मात्रै हुन्छ हैन। यसले के पनि इन्टरेक्सनहरु ह्यान्डल गर्दैन। सो स्टेटलेस STLES स्टेटलेस बनाइदिउँ। अनि विजेटको नाम RECIP कार्ड भनेर राख्दिउँ। अघि जस्तै इम्पोर्ट फिक्स गर्नको लागि र्यापिड इम्पोर्ट मेटेरियल गर्दिउँ। अब यो एउटा पेज होइन, त्यही भएर हामी यसलाई स्कफोल्डर ल्याप गर्दैनौं, जस्ट एउटा केही डिजाइन भनेर पठाउँछौं। रेसिपी कार्डको के हुन्छ त आफ्नै एउटा हरेक रेसिपी कार्डको आफ्नै एउटा इमेज हुन्छ, स्ट्रिङ इमेज। अनि फाइनल अर्को के हुन्छ त स्ट्रिङ टाइटल हुन्छ आफ्नै हैन। यसलाई यो इरर आइरहेछ यहाँ। इररलाई फिक्स गर्नको लागि यहाँ गएर यसो गर्दा नि हुन्छ, तर कन्ट्रोल डट गर्दा नि हुन्छ। अनि कन्स्ट्रक्टर बनाएपछि आफै फिक्स्ड हुन्छ। ओके, अब होमबाट के गरौँ भन्दाखेरि यो टेक्स्ट फिल्ड पछि समथिङ ग्याप राख्नको लागि साइज बक्स राख्छौं। त्यही हामीले यही गरेका छौं। यहाँ भर्टिकल हाइट राख्न समथिङ साइजको हाइट चाहिँ कति राख्दिउँ भन्दाखेरि 24 राख्दिउँ। त्यसपछि के छ त रेसिपी कार्ड छ नि त हैन। यसलाई RECIP लेख्दा यहाँ आउँछ। अनि त्यसपछि त्यसलाई इन्टर गरेर आफै इम्पोर्ट पनि गरिदिन्छ त्यसले। देन रेसिपी कार्डमा के प्रपर्टी छ एउटा इमेज भन्ने प्रपर्टी छ। इमेज अहिलेसम्म हामीले हालेको छौं, त्यो यसलाई खाली राखिदिराखौँ। अनि टाइटल के राख्दिउँ ब्ल्याक फरेस्ट राखिदिराखौँ। अब यो भिडियोको लागि यो डिजाइनको लागि चाहिँ म इमेजहरु स्ट्याटिक इमेज युज गर्छु। इमेज अपलोड यही हालेर पछि चाहिँ हामी नेटवर्कबाट इमेज तानेर हाल्छौं। त्यही भएर इमेज हाल्नका लागि मैले एउटा नयाँ फोल्डर बनाएको छु यहाँ रुट फोल्डरमा एसिड्स भन्ने एसिड्स भित्र अर्को फोल्डर इमेज भन्ने फोल्डर भित्र kick.png फोटो हालेको छु मैले।
यो इमेज चलाउनको लागि यो एसेट्स चलाउनको लागि चाहिँ publishpic.ml मा डिफाइन गर्नुपर्छ। publishpic.ml मा गएर सुरुमा यो यस्तो खालको हुन्छ। यसलाई यो फर्स्टलाई यो लाइनलाई अनकमेन्ट गर्ने। त्यसपछि publishpic.ml मा चाहिँ के गर्नुपर्छ भने हरेक लाइनमा चाहिँ दुईटा स्पेस हुनुपर्छ। एउटा दुईटा स्पेस। त्यसपछि इमेजमा गएर कपी रिलेटिभ पाथ गर्ने अनि त्यसपछि त्यो पाथ यहाँ पेस्ट गरिदिने। अनि त्यसपछि त्यो पाथदेखि स्ल्यास हाल्यो भने त्यहाँभित्र रहेको सबै एसेट्सहरू आफै इम्पोर्ट हुन्छ। अथवा मलाई यही मात्रै इम्पोर्ट गर्नुपर्ने छ भने चाहिँ cake.png भनेर लेख्न सक्छु। म अहिलेको लागि यही लेख्छु। सो सेभ गरौँ त्यसलाई। अब चाहिँ इमेज पठाउन मिल्छ। यस इमेज के छ भने assets images /cake.png अब पठायौँ हामीले है। त्यसपछि हामीलाई डिजाइन बनाएको छैनौँ केही, त्यो यहाँ केही देखाएको छैन। अब डिजाइन बनाउन थालौँ। अब यसमा के छ त, यो एउटा इमेज छ, त्यसपछि एउटा टेक्स्ट छ हैन। यति काललाई मात्रै हेरौँ, यतिलाई मात्रै भिजुअलाइज गरौँ। यो भनेको के हो त, कोलम जस्तो हो नि त हैन, भर्टिकली एलाइन छ। त्यही भएर यसमा कोलम रिटर्न गरिदिउँ। कोलमको चिल्ड्रेनहरु, फर्स्ट चिल्ड्रेन के हो त, इमेज हो। सेकेन्ड चिल्ड्रेन के हो त, टेक्स्ट हो, राइट। फर्स्ट इमेज कहाँबाट तान्दैछौँ हामीले, एसिडबाट तान्दैछौँ नि त। त्यो इमेज स्ल्यास एसिड गर्ने अनि इमेजको पाथ हाल्ने। इमेजको पाथ भनेको माथि हामीले ल्याएछौँ इमेज हैन। अनि टेक्स्टमा के हाल्नु पर्यो, टेक्स्ट के छ त, टाइटल छ हैन। टाइटलमा जे आएको छ त्यो टेक्स्ट लेख्नुपर्ने हो। त्यो बेला सेभ गरौँ कस्तो देखिन्छ हेरौँ। अनि यस्तो आयो। अब यसलाई हामी यस्तो खालको बनायौँ, यस्तो खालको डिजाइनमा कन्भर्ट गरौँ। सो फर्स्टमा इमेजको साइजलाई घटाइदिउँ। इमेजको साइज डिफाइन गर्नको लागि हाइट विड्थ यहाँ डिफाइन गर्न मिल्छ। हाइट समथिङ डिफाइन गरिदिउँ। कति डिफाइन गरिदिउँ भन्दाखेरि 120 ठिक छ। विड्थलाई हाइटलाई 120 भन्दैन, विड्थलाई चाहिँ 120 राख्दिउँ अनि हाइट चाहिँ 140 राख्दिउँ। सो अनि टाइटलको टेक्स्टको स्टाइल चेन्ज गरौँ। एसटीएल स्टाइल टेक्स्ट स्टाइल के छ त, बोल्ड छ हैन। फन्ट वेट डट बोल्ड राख्यो भने बोल्ड हुन्छ। त्यसपछि यहाँ ब्याकग्राउन्ड एउटा कलर छ हैन। कलर पनि हरेक आइटमको डिफ्रेन्ट कलर छ नि त। त्यही भएर कलर पनि हामी यहाँ प्रोपर्टी जस्तो लिएर कलर पनि लियौँ। CVLR कलर भनेर राख्दिउँ है। यहाँ फेरि लिएर आयो, फेरि रिफिक्स गर्नको लागि यहाँ गएर प्यारामिटर्स गरेर रिफिक्स गर्न सकिन्छ। अनि कलर के हुन्छ त, थोडा कलर चाहिँ आयो, त्यो कलर हुन्छ। तर हामीले कलर अहिलेसम्म पठाएको छैन, त्यही भएर इडर आउँछ सायद, थाहा आएन। कलर पठाइदिउँ। मैले हामीले युज भएको कलरहरू चाहिँ यहाँ डिफाइन गरेर राखेको छु। अहिलेको लागि कलर युज गरेर राखौँ। टेक्स्टको कलर त सिधै सधैँ कलर्स डट वाइटै हुन्छ। वाइट भएर हरायो। तर के छ त, यहाँ एउटा ब्याकग्राउन्डमा चाहिँ कलर छ। ब्याकग्राउन्डमा कलर हाल्नको लागि कोलममा कलर भन्ने कुनै पनि प्रोपर्टी छैन। त्यसको लागि हामीले कन्टेनर एउटा राइट भन्नुपर्छ। कन्टेनर भनेको चाहिँ के भन्दाखेरि बेसिक रियल वर्ल्डको कन्टेनर जस्तै हुन्छ। कन्टेनर भनेको चाहिँ कन्टेनरले जस्तै रियल वर्ल्डमा सबै धेरै आइटम्सहरू, धेरै अरू कम्पोनेन्ट्सहरू होल्ड गरेर राख्छ नि, त्यसरी नै यहाँ पनि कन्टेनरले अरू आइटम्सहरू होल्ड गरेर राख्छ। सो ऱ्याप विथ कन्टेनर गऱ्यो भने कन्टेनरको एउटा मात्रै चाइल्ड हुन्छ। यहाँ कन्टेनरको चाइल्ड यो भयो। अनि त्यसपछि प्रोपर्टी चाहिँ कलर भन्ने प्रोपर्टी राख्दिउँ। तल त्यतिको राख्दै। सो लेट्स सेभ दिस। कलर आयो। कलर ल यहाँ सेभ गर्न बिर्सेको छु मैले। सो अहिलेको लागि यो डिजाइन ठिक छ हैन।
अब यसको फन्ट साइज पनि हल्का ठुलो बनाइदिउँ फन्ट साइज 16 बनाइदिउँ 22 बनाइदिउँ 18 ठिक छ होला ओके देन यसको प्याडिङ राख्दिउँ यसमा अब कन्टेनरमा पनि प्याडिङ भन्ने प्रोपर्टी छ र प्याडिङ राख्दिउँ const एज instance डट अल सबैतिर मैले राख्दिएँ 8 राखिदिन्छु ओके त्यसपछि यहाँ हल्का घुमिएको छ बोर्डर रेडियस राखेको छ यहाँ हैन त्यो बोर्डर रेडियस राख्नको लागि चाहिँ कन्टेनरको डेकोरेसन भन्नुहुन्छ अघि टेक्स्ट डेकोरेसन राखे जस्तै अब यहाँ चाहिँ के हुन्छ त यो बक्स डेकोरेसन हुन्छ इनपुट डेकोरेसन राख्दिउँ हाम्रो टेक्स्ट फिल्डमा यसमा चाहिँ बक्स डेकोरेसन हुन्छ बक्स डेकोरेसनमा बोर्डर रेडियस भन्ने हुन्छ बोर्डर रेडियस डट सर्कुलर खालको छ नि त 4 राख्दिउँ अब यहाँ के भनेको छ त इरर आयो र यहाँ बक्स डेकोरेसन राखिसकेपछि यो कलर भन्ने प्रोपर्टीले चाहिँ बक्स डेकोरेसन भित्र हाल्नुपर्छ इस्यु हुन्छ सो यसलाई राखेपछि सेभ भयो अनि बोर्डर रेडियस हल्का लाग्यो यसलाई 6 बनाइदिउँ सो ल ठिक छ है ल अब यसरी एउटा कार्ड त भयो हाम्रो त्यसपछि यसरी एलाइन गर्ने कसरी एलाइन गर्ने भनेर हेरौँ अब यो भनेको के छ त रो जस्तो छ यहाँ हैन रो जस्तो छ नि त त्यही भएर यसलाई रोले र्याप गरिदिउँ र्याप विथ रो गरिदिउँ अनि दुईटा कार्ड राखिदिउँ के हुँदो रहेछ हेरौँ अनि यसरी कुचुक भएर बस्छ हैन तर हामीलाई के चाहिएको छ फुल स्पेस खाओस् बिचमा चाहिँ हल्का ग्याप होस् बिचमा हल्का ग्याप हुनको लागि म के राखिदिन्छु यहाँ साइज बक्स राखिदिन्छु एउटा हल्का साइज बक्स विथ यसको विड्थ हल्का डिस्टेन्स कति होस् त 12 जति होस् अनि त्यसपछि हरेक आइटमलाई र्याप विथ विजेट गरेर एक्सपान्डेडले र्याप गरेर भने बाँकी रहेको अरू सुरुमा अरू विजेट बनिसकेपछि बाँकी स्पेस रहन्छ त्यति सबै यसले होल्ड गर्छ सेभ गरी हेरौँ नि यो विजेट बनाउँ साइज बक्स बनाउँ त्यस बाँकी रहेको सबै स्पेस यसले खायो तर हामीलाई के पनि चाहिएको छ यसले पनि बाँकी रहेको अरू पनि खायोस् यसरी दुईटा एक्सपान्डेड छ भने चाहिँ बराबरी हिस्सा लिएर स्पेस खान्छ अथवा बराबरी स्पेस छैन हामीलाई कुनै फिक्स्ड रेसियोमा चाहिन्छ भने चाहिँ यहाँ फ्लेक्स भन्ने प्रोपर्टी छ फ्लेक्समा 2 राख्यो भने डिफल्ट प्रोपर्टी चाहिँ फ्लेक्सको 1 हुन्छ मतलब यसमा फ्लेक्स 1 छ भने बाँकी रहेको स्पेस अब कसरी खान्छ भन्दाखेरि 1:2 रेसियोमा खान्छ यसले जति खाएको छ त्यसको 1 जस्तै यसले समथिङ 5 खाएको छ भने यसले 5 to 10 खान्छ सो तर हामीलाई के चाहिन्छ बराबरी चाहिएको छ फ्लेक्स 1 राख्यो भने प्रिडिफाइन्ड फ्लेक्स 1 हुन्छ सो लेट्स सेभ इट यस्तो चाहिएको छ हामीलाई हैन सो अब यसरी डिफाइन गर्दै जान सक्छौँ तर हामीलाई हरेकको बिचमा पनि के चाहिएको छ ग्याप चाहिएको छ त्यो ग्याप चाहिँ कति हो त साइज बक्स हाइट 12 राख्दिउँ सो अब यसरी डिफाइन गर्नु भनेको चाहिँ अब हामीलाई यसरी डिफाइन गर्नु भन्दा नि अर्कै तरिकाले सिकाउँछु म अब यहाँ चाहिँ सो मैले जति लेखेको छु यदि सबैलाई उडाइदिउँ कन्ट्रोल जेड हालिदिन्छु सुरुमा जस्तो त्यस्तै बनाउँछु यो पनि एउटा तरिका हो तर बेटर एप्रोच चाहिँ ओके ListView कार्डको एउटा प्रिडिफाइन हाइट र विड्थ राख्दिउँ हाइट र विड्थ राख्दिउँ भने सुरुमा यताबाट यहीँ हेरौँ सुरुमा बनाइसकौँ अनि त्यसपछि डिफाइन गरौँ ल यसलाई एउटा र्याप भन्ने एउटा अर्को विजेट छ र्याप भन्ने WRAP र्याप भन्ने विजेटको नाम हो र्यापले पनि के लिन्छ त चिल्ड्रेन लिन्छ यहाँ हालिदिउँ 1 2 3 4 5 कमा छुटेछ 2 3 4 5 6 वटा डिफाइन गरिदिउँ र्यापले के गर्छ भन्दाखेरि र्यापको चाहिँ मेन कुरा चाहिँ के हो भन्दाखेरि र्यापले आइटमहरू एलाइन गर्दै जान्छ जस्तो रोले होरिजन्टली एलाइन गर्थ्यो कोलमले भर्टिकली एलाइन गर्थ्यो र्यापले चाहिँ
एलाइन होराइजन्टली एलाइन गर्दै गर्दै जान्छ, बाई डिफल्ट होराइजन्टली एलाइन गर्दै गर्दै जान्छ। अनि स्पेस पुगेन भने के गर्दिन्छ, त्यसलाई तल झारिदिन्छ, यसरी लान्छ। जस्तैको लागि के हो त, अहिलेको लागि फर्स्ट आइटम बस्यो, त्यसपछि सेकेन्ड आइटम बस्यो, अब थर्ड आइटम खाना बस्न खोज्यो, तर त्यसले के पाएन त, स्पेस पाएन भने त्यो के हुन्छ त, तलपट्टि आएर झर्छ। सो तर हामीलाई के चाहिएको छ, बिचमा एउटा ग्याप जस्तो चाहिएको छ। त्यो ग्याप मिलाउनको लागि चाहिँ मेन एलाइनमेन्ट ऱ्याप एलाइनमेन्ट डट स्पेस बिट्विन भनेर राख्यौँ भने सो यसरी स्पेस बस्छ। एन्ड अब हामीलाई यस्तो भन्दा नि एउटा फिक्स्ड स्पेस डिस्टेन्स राख्नुपर्ने छ भने स्पेसिङ भन्ने प्रोपर्टी छ। स्पेसिङमा सम प्रिडिफाइन भ्यालु 12 राख्यो भने 12 को ग्याप बस्छ। अनि अर्को भर्टिकलमा कति ग्याप चाहिन्छ भनेर पनि डिफाइन गर्न मिल्छ, त्यसलाई चाहिँ रन स्पेसिङ भन्छ। रन स्पेसिङमा 12 राख्यो भने पनि 12 को डिस्टेन्स बस्छ। सो तर अब हामीलाई के चाहिएको छ, यदि ग्याप त खाली हुनु भएन, त्यसको लागि हामी यहाँ गएर एउटा प्रिडिफाइन्ड विड्थ राख्छौँ। विड्थ कति जति होस् त यसको, मीडिया क्वेरी डट अफ कन्टेक्स्ट डट साइज डट विड्थ बाई 2 बाई 2 भनेको 0.5, यसलाई 0.45 जति भनिदिउँ। सो ग्याप पनि मिलोस्। ओके 4.3 जति राखेर त्यसपछि यसको स्पेसिङको सट्टामा चाहिँ अब एलाइनमेन्टमा ऱ्याप एलाइनमेन्ट डट स्पेस बिट्विन राख्दिउँ। सो अनि हल्का यसको अनि हल्का बढाइदिउँ, 16 पारिदिउँ। सो बेसिकली मिडिया क्वेरीले चाहिँ के दिन्छ भन्दाखेरि हाम्रो डिभाइसको इन्फर्मेसन जस्तो दिन्छ। मिडिया क्वेरी डट अफ कन्टेक्स्ट गरेपछि जस्तै डट साइज भनेपछि यो डिभाइसको साइज दिने भयो, डट विड्थ गरेपछि डिभाइसको विड्थ दिने भयो, अनि डट हाइट गरेको भए चाहिँ डिभाइसको हाइट दिन्थ्यो, अथवा अरू प्रोपर्टी पनि हुन्छ। मिडिया क्वेरी डट अफ कन्टेक्स्ट गरेपछि जस्तै ओरिएन्टेसन भनेको ल्यान्डस्केप छ कि यता ल्यान्डस्केप छ कि पोर्ट्रेट छ हो त्यस्तोदेखि लिएर अरू डिफ्रेन्ट प्रोपर्टीहरू दिन्छ। जस्तो लाइक प्याडिङ कति छ, ब्राइटनेस कस्तो छ, अनि त्यसपछि अरू स्केल फ्याक्टरदेखि लिएर भ्यू प्याडिङ भनेको अरू कुरा चाहिँ हामी पछि हेर्दै जान्छौँ, कुनै युज हुने कुराहरू। पिक्सल रेसियो कति छ, अरू के अरू प्रोपर्टी हामीले युजली युज गर्ने भनेको चाहिँ त्यही विड्थ हाइट युज गर्छौँ हामीले युजली। सो मिडिया क्वेरीले त्यस्तो कुराहरू दिन्छ। त्यही भएर मैले के युज गरेँ भन्दाखेरि मिडिया क्वेरी विड्थको आधी जति भन्दा नि अब हल्का ग्याप चाहिएको छ हामीलाई, त्यही भएर 0.44 युज गरेँ मैले। सो यसरी हामी बनाउन सक्छौँ। फर्स्ट हाम्रो होम पेज भयो, तर के गरौँ कलर चेन्ज गरौँ। constants.dart खोलेर कलर चेन्ज गरिदिन्छु हल्का। त्यसपछि अब भनेको अर्को पेज बनाऊँ, यो डिटेल पेज बनाऊँ अब। सो यसलाई पनि म अर्को नयाँ पेजमा बनाउँछु, नयाँ फाइलमा बनाउँछु। यसलाई चाहिँ के भनौँ भन्दाखेरि
रेसिपी डिटेल डट भनेर भनौँ। सो यसलाई स्टेटलेसै भनौँ। रेसिपी डिटेल। सो यसलाई मेटेरियल इम्पोर्ट गरेर फिक्स गरौँ। यो त एउटा नयाँ पेजै हो, त्यही भएर यहाँ चाहिँ के रिटर्न गरौँ त, स्क्याफोल्ड रिटर्न गरौँ हैन। त्यसपछि यसमा यहाँ बार केही छैन, सो बडी सिधै रिटर्न गरौँ। बडीमा यहाँ पनि लिस्ट भ्यू युज गरौँ किनकि हामीलाई स्क्रोल लेभल चाहिन्छ। सो फर्स्ट चिल्ड्रेन भनेको चिल्ड्रेन यहाँ सुरुमा प्याडिङ राखौँ अघि जसरी const एज इन्सर्ट्स डट अल 16 राख्थेँ मैले फेरि यसमा पनि। सो फर्स्टमा चाहिँ यसमा चाहिँ के छ भन्दाखेरि फर्स्टमा एउटा इमेज छ, त्यसपछि एउटा टेक्स्ट छ, टेक्स्ट र एउटा अर्को टेक्स्टलाई एउटा कन्टेनरले ऱ्याप गरेर एउटा इमेज बनाएको छ। त्यसपछि एउटा बक्स एडो छ यहाँ, त्यो एउटा कुरा जस्तो एउटा कम्पोनेन्ट जति भयो एउटा यो, त्यो यसलाई एउटा कन्टेनरले ऱ्याप गरिदिउँ किनकि हामीलाई त्यसलाई कलरदेखि लिएर सबै कुरा लाउनु पर्ने हुन्छ। कन्टेनरले ऱ्याप गरौँ। यसको कलर के छ त, कलर नै उताबाट जे कलर आउँछ त्यही कलर राख्छौँ। फाइनल कलर फिक्स गर्नको लागि यसलाई कन्स्ट्रक्टर बनाइदिउँ। सो उताबाट आएको कलर चाहिँ छ त्यही। अहिलेको लागि यहाँ होम पेज भन्दा रेसिपी डिटेल भन्ने भनौँ। कलर्स डट ओरेन्ज यसरी हालिदिउँ। सो केही छैन, अहिले खाली छ। चाइल्डमा के छ भन्दाखेरि चाइल्डमा एउटा दुईटा कुराहरू, अब भर्टिकली एलाइन भएको छ त्यो भएर के हुन्छ यो कोलम जस्तो हुन्छ क्या, कोलम भर्टिकली एलाइन भनेको कोलम। सो कोलमको चिल्ड्रेन भनेको फर्स्ट भनेको इमेज, अनि सेकेन्डमा के छ त फेरि सेकेन्डमा दुईटा कुराहरू हराइजन्टली एलाइन छ। हराइजन्टली एलाइन भनेपछि के हुन्छ त त्यो रोको चिल्ड्रेनमा के छ त फर्स्टमा एउटा टेक्स्ट छ, सेकेन्डमा एउटा फेरि यो टेक्स्ट नै छ, टेक्स्ट नै भनिराखौँ यसलाई अहिलेको लागि, यसपछि डिजाइन बनाउँला। अब इमेज के हुन्छ त, इमेज उताबाट चाहिँ आयो त्यही हुन्छ फाइनल स्ट्रिङ इमेज। अहिले कहीँ हामी एसिडबाट युज गर्छौँ त्यही भएर इमेज डट एसिड गर्ने, अनि इमेज उताबाट चाहिँ आयो त्यही। त्यसपछि टेक्स्ट, फर्स्ट टेक्स्ट भनेको के छ त उताबाट चाहिँ आयो त्यही फाइनल स्ट्रिङ टाइटल, अनि अर्को फाइनल इन्टिजर कतिवटा भ्युज, त्यो चाहिँ इन्टिजर टाइप हुन्छ त्यही भएर यसलाई यो फिक्स गर्नको लागि फेरि यसलाई यहाँ जाने प्यारामिटर युज गर्ने फिक्स हुन्छ। फर्स्टमा के छ त टाइटल, सेकेन्डमा के छ त यस्तो गर्ने, भित्रै अब कुनै भ्यारिएबल युज गर्नुपर्छ भने डलर भ्युज यो भनेको चाहिँ काउन्ट भ्यारिएबल भयो, जस्तै 5 4 6 कति हुन्छ, जस्तै यहाँ 200 छ 200 भ्युज। यसलाई सेभ गऱ्यौँ भने कस्तो देखिन्छ हेरौँ। सो यहाँ एरर आयो, यो सेट नेम इज नट इक्वल्स टु हुने किनकि हामीले यतादेखि केही पनि पठाएकै छैनौँ, यहाँदेखि केही पठाएको छैनौँ नि त होइन। एसिड इमेज भनेको एसिड्स स्ल्यास इमेजेस स्ल्यास केक डट पिएनजी, अनि अर्को के छ त टाइटल भनेको चाहिँ हाम्रो के छ त ब्ल्याक फरेस्ट केक, अनि भ्युज भनेको चाहिँ कति छ 200 छ। एक लागि भने चाहिँ छ त्यही रेफरेन्स हेरेर बनाउँछु। सो यस्तो आयो अब हाम्रो, तर अब हामीले यहाँ के आयो त प्याडिङ आयो होइन। अघि हामीले प्याडिङ युज गरेको नि त, त्यसको कारणले प्याडिङ आयो, तर हामीलाई प्याडिङ नचाहिने रहेछ त्यही भएर प्याडिङ हटाइदिउँ। सो यसले हामीले खोजे जस्तो देखाएन। सो अहिलेसम्म ठिक छ। अब इमेजको साइज घटाऊँ, इमेजको हाइटलाई 200 बनाइदिउँ। सो लगभग ठिक छ हाम्रो। देन अब स्टाइल चेन्ज छ, यो टाइटलको स्टाइलमा स्टाइल टेक्स्ट स्टाइल फन्ट साइज ठुलो छ, यसलाई 24 राख्दिउँ।
font weight dot bold छ अनि colors dot white छ सो ठिक छ यसलाई अझै ठुलो बनाइदिउँ 32 बनाइदिउँ ओके त्यसपछि यसको फन्ट स्टाइल ठिक छ जस्तो तर कलर चाहिँ गर्नु पर्छ त्यो स्टाइल टेक्स्ट स्टाइलमा कलर कस्तो छ ब्याकग्राउन्डमा जुन कलर छ त्यही कलर छ हैन त्यही भएर उताबाट चाहिँ पठाएको छ हाम्रो प्यारामिटरमा त्यही कलर हुने भयो सो कलर सेम भएर हरायो तर अब हामीले के छ यहाँ एउटा गोलो घुमेको जस्तो एउटा कन्टेनरलाई र्याप गरेको हैन सो यसलाई के गरौँ त र्याप विथ कन्टेनर गरौँ अनि कन्टेनरको कलर चाहिँ के राखौँ कलर्स डट व्हाइट त्यसपछि के छ त हल्का प्याडिङ राखेर बडा रेडियस राखेको छ हैन सो प्याडिङ राख्दिउँ समथिङ const डट अब यो चाहिँ यहाँ के छ त अरे भर्टिकल्ली एउटा खालको हल्का हल्का मतलब भर्टिकल्ली सेम अनि हराइजन्टल्ली सेम खालको छ त्यो भएर सिमेट्रिक युज गर्छु म हराइजन्टलमा 16 युज गरेँ भर्टिकलमा 6 युज गर्छु सो ठिक छ जस्तो छ अब के चिनाउनु पर्नेमा बोर्डर रेडियस हैन बोर्डर रेडियस भनेको केमा हाल्न सकिन्छ त डेकोरेसनमा अघि हामीले एक्जाम्पलमा लगायो बोर्डर बक्स डेकोरेसन कन्टेनरको डेकोरेसनलाई त्यसपछि यहाँ बोर्डर रेडियस भन्ने प्रोपर्टी हुन्छ यसमा बोर्डर रेडियस डट सर्कुलर समथिङ बोर्डर रेडियस भनेको कति राख्दिउँ भन्दाखेरि 24 राख्दिउँ सो तर कलर माथि भएर के भएदा फेरि इरर आयो अघि जस्तै इरर कलरलाई बक्स डेकोरेसन हालिसकेपछि भित्र छिराउनुपर्छ सो फिक्स भयो अब बोर्डर रेडियस सर्कुलरमा जति पनि ठुलो भ्यालु हाले पनि जति ठुलो भ्यालु हालिसकेपछि एउटा फिक्स्ड भ्यालु पुगिसकेपछि यो यति रोटेट भएदेखि त्योभन्दा धेरै रोटेट हुँदैन सो 24 युज गरौँ ओके देन अब के छ भन्दाखेरि यो दुईटा बिचमा ग्याप छ राइट एन्ड देन यता साइडमा पनि ग्याप छ यता र यता पनि ग्याप छ हैन त्यही भएर के र्याप गर्दिउँ भन्दाखेरि यो कोलमलाई भन्दा यो कन्टेनरभित्र चाहिँ यहाँ चाहिँ प्याडिङ राख्दा हुन्छ हैन किनकि यो कन्टेनर भनेको पुरै कन्टेनर हो प्याडिङ भनेको के हो त भित्रपट्टि दिने स्पेस हो अर्को प्याडिङदेखि बाहेक अर्को मार्जिन भन्यो भने सेम त्यस्तै खालको प्रोपर्टी हुन्छ तर मार्जिनले चाहिँ के गर्छ भन्दाखेरि यहीँ हेरौँ कन्स्ट डल अल 16 राखेँ अरे मैले भने भित्रतिरबाट के भयो त 16 को ग्याप राखिदियो तर यदि मैले प्याडिङको सट्टामा मार्जिन राखेको भए के हुन्थ्यो ग्याप दिन्छ तर कहाँबाट बाहिरतिरबाट यहाँ ओभरफ्लो भयो सो मार्जिन हटाइदिउँ हामीलाई चाहिएको भनेको प्याडिङ हो सो अब यो दुईटाको बिचमा पनि हल्का के छ त ग्याप छ सो यो टेक्स्ट र यसको बिचमा पनि के राख्दिउँ ग्याप राख्दिउँ यो टेक्स्ट भनेको टाइटल र यो कन्टेनरको बिचमा हराइजन्टल ग्याप छ त्यो भएर विड्थ 16 जति राख्दिउँ ओभरफ्लो आयो अब यसको लागि फिक्स के हुन्छ भन्दाखेरि रोले चाहिँ के गर्छ त आफ्नो म्याक्स क्यापेसिटी जति त्योभन्दा बाहिर गयो भने चाहिँ ओभरफ्लो दिन्छ अब हामीलाई यो कन्टेनरको साइज चाहिँ जति छ त्यत्रै नै चाहिहाल्यो साइज भएको साइज पनि जति छ त्यत्रै नै चाहिहाल्यो तर यो टेक्स्ट चाहिँ के हुनु पर्यो त टेक्स्टको साइज चाहिँ साइज अनुसारले मिल्नु पर्यो त्यही भएर यसलाई चाहिँ के र्याप गरिदिउँ त एक्सपान्डेडले र्याप गरिदिउँ यसले र्याप गरेर अटोमेटिकली यो अर्को लाइनमा जान्छ नेक्स्ट लाइनमा सो या अब डिफल्टमा चाहिँ यसको रोको एलाइनमेन्टले चाहिँ के भन्छ भन्दाखेरि क्रस एक्सिस र मेन एक्सिस भन्ने एलाइनमेन्ट हुन्छ रोको लागि के हुन्छ त क्रस एक्सिस भनेको भर्टिकल मेन एक्सिस भनेको हराइजन्टल कोलमको लागि चाहिँ मेन एक्सिस भनेको भर्टिकल क्रस एक्सिस हराइजन्टल सो यसको लागि रोको लागि क्रस एक्सिस एलाइनमेन्ट किन क्रस एक्सिस एलाइनमेन्ट भन्दाखेरि यसलाई हामीले 200 लाई तल पुर्याउनु पर्छ किनकि हाम्रो एलाइनमेन्ट तलपट्टि चाहिँ इक्वल सेम ठाउँमा हुन्छ नि त हैन त्यो भएर क्रस एक्सिस एलाइनमेन्ट डट कहाँ छ त एन्डतिर हो नि त सो एन्डतिर राख्यौँ भने तल डिस्प्लेस भयो ओके चाहिँ भनेको यस्तै छ प्याडिङ हल्का अलिक धेरै छ जस्तो छ प्याडिङ अलिक बढाइदिउँ अलिक त्यो कन्टेनरको बाहिरपट्टिबाट र्याप गरेको कन्टेनरको 24 बनाइदिउँ सो या ओके त्यसपछि के छ त यहाँ हल्का घुमेको जस्तो छ हैन बोर्डर रेडियस यो कन्टेनरको सबैभन्दा बाहिरको डेकोरेसनमा बक्स डेकोरेसनमा
यो कलरलाई तल पुर्याइदिउँ यसको लागि सर्टकट भनेको अल्ट थिचेर डाउन एरो गरेर तल आफै जान्छ अप एरो गरेर माथि जान्छ सो एउटा लाइनलाई सार्नु पर्ने छ भने त्यसो गर्न सकिन्छ अथवा धेरैवटा लाइनलाई सार्नु पर्ने छ भने सिलेक्ट गर्ने यसरी अनि त्यसपछि दुईटा लाइन सार्न सकिन्छ एउटा पनि सार्नु पर्ने छ अब बोर्डर रेडियस हामीलाई के चाहिएको छ त अघि जस्तो सबैतिर चाहिएको छैन एक कहाँ दुईतिर मात्रै चाहिएको छ त्यसको लागि चाहिँ के गर्नुपर्छ बोर्डर रेडियस डट ओन्ली गर्ने त्यसपछि बटम प्रोपर्टीहरू हुन्छ यहाँ टप राइट टप लेफ्ट बटम राइट हामीलाई के चाहिन्छ बटममा मात्रै बटमपट्टि चाहिएको त्यही भएर बटम लेफ्टमा बोर्डर रेडियस डट सर्कुलर बोर्डर रेडियस होइन बटम लेफ्टको प्रोपर्टी के छ त यहाँ बोर्डर रेडियस होइन यहाँ रेडियस भने पठाउनु पर्ने त्यही भएर रेडियस डट सर्कुलर 16 पठाइदिउँ अनि त्यसपछि फेरि यसलाई कपी पेस्ट गर्छु कपी पेस्ट सिधै गर्नको लागि एउटा लाइन कपी गर्नुपर्ने छ भने त्यो लाइनमा जाने त्यसपछि कन्ट्रोल सी कन्ट्रोल भी गरेर एउटा लाइन भयो कपी पेस्ट हुन्छ बटम लेफ्ट अनि बटम राइट सेभ गऱ्यो भने सो देख्न सक्नुहुन्छ यहाँ लाग्यो बोर्डर रेडियस अब हामीलाई के पनि चाहिन्छ एउटा बक्स एउटा यहाँ स्याडो पनि छ नि त यहाँ त्यो स्याडोको लागि चाहिँ बक्स डेकोरेसन भित्रै अर्को प्रोपर्टी छ बक्स स्याडो लिस्ट अफ स्याडो लिन्छ लिस्ट अफ बक्स स्याडो लिन्छ सो बक्स स्याडो भनेर जाने त्यसपछि यहाँ प्रोपर्टीहरू हुन्छ हेरौँ प्रोपर्टी के छ ब्लर रेडियस कलर अफसेट र स्प्लिट रेडियस ब्लर रेडियस 8 राखौँ कलर भनेको हल्का ब्ल्याक टाइपको ब्ल्याक 12 राखिदिउँ भनेको ब्ल्याक विथ 12% ओपेसिटी अनि स्प्लिट रेडियस पनि 8 राखिदिउँ सो लेट्स से कस्तो देखिन्छ ओके अर्को अफसेट भन्ने प्रोपर्टी पनि हुन्छ अफसेट भन्ने प्रोपर्टी चाहिँ अहिले हामीलाई चाहिएन कलरलाई चाहिँ हल्का अलिक डार्क बनाइदिउँ 26 भनेको 26% सो ठिक छ यो 200 भ्युजलाई पनि बोल्ड बनाइदिउँ भ्युजलाई पनि फन्ट वेट फन्ट gst.bold सो ओके अब त्यसपछि के छ यहाँ यो तीनटा कुरा छ यो तीनटा कुराको एलाइनमेन्टको बारेमा हेरौँ भर्टिकल्ली यहाँ दुईटा यो दुईटा कुरा चाहिँ भर्टिकल एलाइन छ एउटा आइकन र एउटा टेक्स्ट त्यसपछि यो पुरै चाहिँ हरेक आइटम चाहिँ पाल्टान्टली एलाइन छ त्यही भएर सबैभन्दा बाहिर चाहिँ रो छ रोको भित्र तीनटा चिल्ड्रेन हुन्छ फर्स्ट चिल्ड्रेन भनेको एउटा कोलम आइकन र टेक्स्टको अर्को भनेको नि आइकन र टेक्स्ट कोलम त्यसपछि अर्को पनि आइकन र टेक्स्ट कोलम यसरी एलाइनमेन्ट गर्छौँ सो यो कन्टेनर पछि के छ त हाम्रो एउटा रो छ हैन रो भनेको यति पुरै रो भयो हैन त्यसपछि रोको तीनटा चिल्ड्रेनहरु छ फर्स्ट सेकेन्ड थर्ड हैन कमेन्ट गरेर राखिए सजिलो हुन्छ फर्स्ट भनेको के हो त यो दुईटाको कम्बो हो नि त दुईटाको कम्बो भनेको यो दुईटा केमा छ त भर्टिकल एलाइन छ भर्टिकल एलाइन राख्नको लागि कोलम सो कोलमको चिल्ड्रेन फर्स्ट भनेको आइकन्स डट क्लक भन्ने होला टाइम टाइम ल्याप्स भन्ने युज गर्दिउँ हो सरी कन्टेनर भित्र आयो जस्तो छ यो हामीलाई यहाँ चाहिएको हैन यो कन्टेनर भन्दा बाहिर चाहिएको हुन्छ हैन अघि बनाएको कन्टेनर यो कन्टेनर भनेको पुरै कन्टेनर भन्दा बाहिर चाहिएको थियो भने यहाँ पेस्ट गरिदिनु होला कपी कट गरेर सो यहाँ अनि आइकन भन्दा तलपट्टि के छ टेक्स्ट छ के छ 45 मिनेट दुईटा बीचमा के छ हल्का ग्याप छ भर्टिकल ग्याप राख्नको लागि साइज बक्समा हाइट भन्ने प्रोपर्टी हाइट 4 राख्दिउँ ओके ठीक छ दुईटा कलर चेन्ज गर्दिउँ
कलरमा colors dot black 26 राख्दिनुहोस् देखिन्छ 26 भन्दा 38 राख्दिनु ओके यसको पनि कलर चेन्ज गरिदिनु स्टाइल टेक्स्ट स्टाइल कलर colors dot black 38 बोल्ड बनाइदिनु font weight सो ठिक छ त्यसपछि फर्स्ट आइटम यो भयो सेकेन्ड आइटम पनि के हो सेम त्यस्तै नै छ भित्र प्रोपर्टी मात्रै डिफरेन्ट हो के छ आइकन चेन्ज छ आइकनमा के छ पिपल भन्ने आइकन होला पिपल त्यसपछि के छ टेक्स्ट चाहिँ टु सर्भिङ्स VNGS सर्भिङ्स ओके अर्को पनि के छ सेम थर्ड आइटम पनि त्यस्तै छ भित्रको कुरा मात्रै बेग्लै हो यो भनेको के छ सिग्नल जस्तो लाग्यो सिग्नल आइकन भेटिन यसको लागि युज गर्दिउँ त्यसपछि BGINER बिगिनर भन्ने टेक्स्ट सो यदि त मेरो तर हाम्रो के भन्छ त एलाइनमेन्ट मिलाएको छैन यो सबैभन्दा बाहिरको रोको होइन किनकि यो आइटम भनेको यसको एलाइनमेन्ट मिलाएको छैन यो भनेको रो हो सो यसको यस्तो खालको एलाइनमेन्ट रोको लागि यस्तो एलाइनमेन्ट भनेको के हो त मेन एक्सेस एलाइनमेन्ट हो त्यही भएर यसको मेन एक्सेस एलाइनमेन्टमा चाहिँ के राख्न मिल्छ मेन एक्सेस एलाइनमेन्ट डट स्पेस बिट्विन भनेर राख्नु स्पेस बिट्विन यो तिनटैको बारेमा हेरौँ के हुन्छ स्पेस बिट्विनले चाहिँ के गरिदिन्छ बिचमा दुईटाको बिचमा ग्याप हालिदिन्छ बाँकी रहेको स्पेस जति इभनली डिभाइड गरेर होइन अर्को स्पेस एराउन्ड भन्ने छ स्पेस एराउन्डले चाहिँ के गरिदिन्छ त सबैतिरबाट मिलाएर हालिदिन्छ होइन अर्को स्पेस इभेन्टली चाहिँ के गर्छ भन्दाखेरि बाहिरतिरबाट पनि यहाँ हो यो एरिया इक्वली डिभाइड गरिदिन्छ भने स्पेस एराउन्डले चाहिँ के गरिदिन्छ त कम्प्यारेटिभली यो एरिया र यो एरिया बिचको मिडल एरिया चाहिँ अलिक धेरै ग्याप अनि बाहिर चाहिँ अलिक थोरै ग्याप राखिदिन्छ सो स्पेस एराउन्ड हाम्रो लागि ठिक हुन्छ जस्तो लाग्छ मलाई जहाँसम्म सो युज गरिदिउँ अनि हल्का हाइट अलिकति हेर्छ जस्तो यसको त्यो भएर यसलाई रोलाई ऱ्याप विथ विजेट कन्टेनर गरेर हाइट राखिदिउँ समथिङ 48 होइन 64 72 हाइट भन्दा के राखिदिउँ भने अर्को आइडिया भनेको साइज बक्स राखिदिउँ साइज बक्सको हाइट 16 राखिदिउँ ग्याप दुईटा बिचको 16 भन्दा 24 राख्दा कस्तो हुन्छ होला ओके 24 राखिदिउँ यसको कलर के हो त ओके ठिकै छ यही कलर छोडिदिउँ यो पनि राम्रो लाग्यो मलाई देन यो रो पछि फेरि अर्को के छ त अर्को एउटा कन्टेनर छ किनकि यसको कलर बेग्लै छ नि त त्यो भएर कन्टेनर भन्ने एउटा कन्टेनर बनाइदिउँ यदि यो कलर बेग्लै नभएको भए सिधै टेक्स्ट अनि इमेजेसहरू राख्न हुन्थ्यो तर कलर बेग्लै छ त्यो भएर यसलाई मैले कन्टेनर ऱ्याप गर्दै कलर चाहिँ कलर्स डट वाइट राख्दिएँ एन्ड चाहे भनेको के छ त फेरि कोलम हो नि त होइन किनकि हराइजन्टल्ली भर्टिकल्ली एलाइन भएको छ सो सिलेन भनेको फर्स्टमा टेक्स्ट के हो त INGREDIENTS इन्ग्रेडियन्ट्स हल्का देखिएछ यसका फोटो ब्याकग्राउन्ड कलरलाई हल्का डार्क भनिदिउँ कलर 0xFF CCCC राख्दिउँ अलिक डार्क भयो जस्तो 1 2 3 4 5 6 E राख्दिउँ ओके इन्ग्रेडियन्ट्स र यसको बिचमा हल्का ग्याप छ सो यो पछि पनि एउटा ग्याप राख्दिउँ 25 राखिदिन्छु त्यसपछि इन्ग्रेडियन्ट्स भन्दा माथि पनि ग्याप छ हल्का त्यसलाई पनि हल्का ग्याप राखिदिन्छु ओके ठिक छ
अनि यसको कोलमको यो इन्ग्रेडियन्ट्स अगाडि छ नि त, त्यही भएर यसको कोलमको यो एलाइनमेन्ट भनेको चाहिँ क्रस एक्सिस हो, त्यही भएर क्रस एक्सिस एलाइन भनेको क्रस एक्सिस एलाइनमेन्ट डट स्टार्ट। अनि अगाडि आयो। त हामीलाई के चाहिएको छ, प्याडिङ चाहिएको छ हल्का हल्का। सो यहाँ प्याडिङ हाल्यौँ, प्याडिङ सबैतिर चाहिएको छैन हामीलाई, होराइजन्टल मात्रै चाहिएको छ, त्यही भएर सिमेट्रिक होराइजन्टलमा 16 राख्दिउँ। ओके 16 मा 24 राख्दिउँ। ओके इन्ग्रेडियन्ट्सको स्टाइल चेन्ज गरिदिउँ। स्टाइलमा टेक्स्ट फन्ट वेट फन्ट बोल्ड राख्दिउँ। त्यसपछि फन्ट साइज भनेको 24 राख्दा कस्तो हुन्छ। ओके 24 राख्दिउँ। त्यसपछि के छ त, इमेजेसहरू छ हैन। त्यसपछि यो टेक्स्ट पछि रोमा इमेजहरू राखेको छ। रो चिल्ड्रेन इमेज डट एसी त्यही इमेजहरू युज गरिदिउँ भनेको लागि। एउटा इमेज चाहिँ आयो, त्यही इमेज युज गरिदिउँ। तर साइज के राख्दिउँ, सानो राख्दिउँ। हाइट 32 विथ 32 अनि फिट भन्ने प्रोपर्टी छ। बक्स फिट डट कन्टेन्ट राख्यो भने इमेज त्यति भरिमा बस्छ। सो यही इमेजहरूलाई कपी गरेर राखौँ 4-5 चोटि अनि ग्याप राख्दिउँ हल्का। साइज बक्स विथ राख्दिउँ, कति राख्दिउँ 12 राख्दिउँ। सो कपी पेस्ट लेट्स सेभ। ओके इन्ग्रेडियन्ट्सहरू यति छ अरे। यो टेक्स्ट र यसको बिचमा हल्का फेरि यहाँ पनि एउटा ग्याप राख्दिउँ। यो चाहिँ भर्टिकल ग्याप चाहिएको हामीलाई, त्यही भएर हाइट 12 होस्। 12ले 2 वर्ष छ 8 राख्दिउँ बेटर। त्यसपछि इन्ग्रेडियन्ट्स जस्तै स्टाइल भएको अर्को छ यो रो पछि। यो रो भनेको यो त इमेजको कलेक्सन छ नि त। यो इमेजेस पछि के छ त, अर्को इन्ग्रेडियन्ट्सको सट्टामा डिस्क्रिप्सन। तर त्यसको दुईटाको बिचमा साइज बक्स छ एउटा, मतलब एउटा ग्याप छ भर्टिकल। त्यही मलाई कपी गरेर यहाँ पेस्ट गर्छु। यो हाइट 24 राखिदिन्छु। लुक्स गुड। त्यसपछि अर्को टेक्स्ट छ डिस्क्रिप्सनकै पुरै टेक्स्ट। यो टेक्स्ट चाहिँ म कहीँबाट कपी गर्छु, एउटा डमी टेक्स्ट। मेक अ केक डिस्क्रिप्सन ओके यतिलाई कपी पेस्ट गरिदिन्छु म। यस्तो मल्टिलाइन लेख्न दिँदैन। मल्टिलाइन लेख्न दिनको लागि यहाँ तीनटा राख्यो भने मल्टिलाइन पनि लेख्न दिन्छ। सो तर टेक्स्ट साइज के हो त, फन्ट साइज धेरै भयो, फन्ट वेट पनि चाहिएको छैन हामीलाई। सो यसो गऱ्यौँ भने डिस्क्रिप्सन लुक्स ल ठिकै छ। त्यसपछि दुईटाको बिचमा के राख्नु पर्छ, एउटा ग्याप छ दुईटाको बिचमा। साइज बक्स भर्टिकल 8 राख्दिउँ। ओके त्यसपछि लास्ट पनि योभन्दा पनि तल पनि जान मिल्योस्, त्यही भएर हल्का एउटा टेक्स्ट स्टाइल हटाइँदा नि हुने भयो। अर्को साइज बक्स राख्दिउँ। यसको हाइट चाहिँ 32 राख्दिउँ। सो यो तल सिधैसँग जाओस्। सो यो हाम्रो भनेको डिटेल पेज भयो। अब नेभिगेसन हेरौँ, नेभिगेसन कसरी गर्ने भनेर।
सुरुमा त फर्स्ट पेजमा त कहाँ जान्छ त फर्स्टमा त डिटेलमा जाँदैन नि त सुरुमा त होम पेजमा हुन्छ होम पेजबाट यहाँ क्लिक गरेपछि चाहिँ यो अर्को पेज जाने हो नि त हैन सो होम पेजमा रेसिपी कार्डलाई क्लिक गरौँ भने कसरी थाहा पाउने भन्दाखेरि अर्को विजेटले ऱ्याप गर्ने त्यो कार्डलाई इन्कवेल अथवा गेसर डिटेक्टर म चाहिँ गेसर डिटेक्टर युज गर्छु गेसर डिटेक्टर ऱ्याप गरेपछि अन ट्याप भन्ने एउटा कलब्याक आउँछ अन ट्यापमा एउटा फंक्सन पास गर्ने यसरी फंक्सन पास गरेर नेभिगेसन चाहिँ एउटा नेभिगेटर भन्ने स्ट्याक बनाइदिएको छ फ्लटरले नेभिगेटर भन्ने स्ट्याकमा चाहिँ के राखेको हुन्छ भन्दाखेरि लिस्ट अफ विजेट्सहरू राख्दै गएको हुन्छ जस्तै मैले एउटा पेजदेखि अर्को पेजमा गएँ अर्को पेजदेखि अर्को पेजमा गएँ भने के हुन्छ त हरेक नयाँ पेज आउने बित्तिकै त्यो स्ट्याकको टपमा राख्दै जान्छ त्यही भएर माथिबाट देखिने भनेको जुन टपमा छ त्यही देखिन्छ नेभिगेटरमा पुश गर्दै गएपछि त्यसपछि त्यो पेजलाई हटाउँदै जानु पर्यो भने नेभिगेटर डट पप गर्नुपर्छ स्ट्याकको पुश पप नै युज हुन्छ नेभिगेटर भनेको एउटा स्ट्याकै भनेर बुझ्दा हुन्छ सो पुश गर्नको लागि जस्तै यो कार्ड क्लिक हुँदाखेरि के गर्नुपर्छ नेभिगेटरमा अर्को नयाँ स्ट्याकमा नेभिगेटर भन्ने स्ट्याकमा नयाँ विजेट राख्नु पर्यो सो नेभिगेटर डट अफ कन्टेक्स्ट डट पुश अब के पास गर्नु छ राउट पास गर्नुपर्ने छ राउट भनेको चाहिँ मेटेरियल पेज राउट बनाइरहेको छ सो हामी के छन् त अब यो डिजाइन हामीलाई चाहिएको छैन सो एक्सटेन्ड गरिदिन्छु मेटेरियल पेज राउटमा बिल्डर भन्ने फंक्सन छ बिल्डर भन्ने कल ब्याक छ त्यसमा चाहिँ के पास गर्नुपर्छ एउटा फरी फंक्सन बनाउँछौँ फंक्सनमा कन्टेक्स्ट पास गरेपछि रिटर्नमा चाहिँ अब विजेट पठाउँछौँ विजेट भनेको के हो त हाम्रो यो डिटेल विजेट हो नि त हैन हिजो आयो यो इम्पोर्ट फंक्सनको लागि यहाँ जाने इम्पोर्ट गरिदिने सेभ गरेपछि मैले एउटा फर्स्ट कार्डमा मात्रै राखेको छु त्यही भएर अरू कार्डमा क्लिक गर्दा केही पनि भएन तर फर्स्ट कार्डमा क्लिक गऱ्यो भने यो आयो हैन सो ब्याक गऱ्यो भने यहाँ गयो अब अर्को कुरा भनेको हामीले हेर्नुपर्ने कुरा भनेको हेरौँ हामीले स्टेटफुलको बारेमा हेरिसक्यौँ रो कोलम लिस्ट भ्यू ऱ्याप कन्टेनर बक्स स्याडो बोर्डर टेक्स्ट फिल्ड आइकन इमेज टेक्स्ट यति सबै हेरिसक्यौँ एसेट्समा कसरी हाल्ने भनेर इमेज हालेर हेरिसक्यौँ अनि प्याकेजमा गुगल फन्ट युज गरिसक्यौँ नेभिगेसनमा नेभिगेटर युज गर्ने पनि भइसक्यो अनि डाटा कसरी अर्को पेजमा पास गर्ने पनि हेरिसक्यौँ हामीले यो रेसिपी डिटेल भन्ने पेजमा यसरी डेटा पास गरिरहेको छौँ हामीले सो अब एनिमेसन हेरौँ हिरो एनिमेसन एउटा लास्ट टपिक हो हाम्रो अब हिरो एनिमेसन लाउनको लागि जस्तै यो इमेज के भयो त यहाँ गएर ठुलो पार्नु पर्यो हैन अब त्यसको लागि के गर्ने भन्दाखेरि यो इमेजलाई हिरो भन्ने एउटा विजेटले ऱ्याप गर्ने हिरो भन्ने विजेटले ऱ्याप गर्ने त्यसपछि यहाँ ट्याग भन्ने एउटा प्रोपर्टी युज गर्ने यो ट्याग चाहिँ हरेक यो फ्लटर चाहिँ के गर्छ भन्दा यो ट्याग हेरेर जुन एउटा पेजदेखि अर्को पेजमा जाँदाखेरि यो ट्याग यदि सेम छ भने एनिमेट गराउने हुन्छ त्यही भएर ट्याग चाहिँ जस्तै धेरैवटा एनिमेसन छ भने चाहिँ ट्याग चाहिँ डिफ्रेन्ट युनिक हुनु पर्यो सो अहिलेको लागि चाहिँ म एउटा पेजमा मात्रै एउटा कुरालाई मात्रै एनिमेट गर्न आएको छु त्यही भएर ट्यागमा हिरो राखेँ यो ट्यागमा इमेज राखेँ अनि अर्को डिटेल पेजमा गइसकेपछि पनि जुन पेजलाई एनिमेट गरेर आउने हो जुन कुरा इमेज यसलाई फेरि ऱ्याप विथ विजेट गर्ने हिरोलाई ऱ्याप गर्ने अनि फेरि ट्याग सेम ट्यागले युज गरिदिने यहाँ चाहिँ इमेज सो यति गरेपछि हाम्रो हिरो एनिमेसन पनि सेटअप भयो सो अब मैले यहाँ क्लिक गरेँ भने सरी देयर आर मल्टिपल हिरोज द्याट्स द सेम ट्याग उताबाट आउँदाखेरि के भएछ भन्दाखेरि त यहाँ कार्ड हामीले धेरैवटा बनाएको नि त त्यो भएर यो कार्ड अनुसारले धेरैवटा कार्ड भएपछि यो ट्याग एउटै भयो जस्तो भयो त्यो भएर हिरो आयो अघि मैले भनेको थिएँ ट्याग के हुनुपर्छ युनिक हुनुपर्छ भनेर त्यही भएर युनिक पार्नको लागि म यहाँ एउटा के पास गर्ने भनेको भन्दाखेरि फाइनल इन्डेक्स पास गर्ने भनेको सो द्याट
यो इन्डेक्स युज गरेर हामी हेर्न सक्छौँ र आइडेन्टिफाई गर्न सक्छौँ इमेज इन्डेक्स अब यसो गरेपछि इन्डेक्स जे पास गर्यो त्यही मात्रै हुन्छ सो हाम्रो युनिक हुन जान्छ त्यसपछि सो इन्डेक्स यसको इन्डेक्स 1 यसको इन्डेक्स 2 यसको इन्डेक्स 3 यसको इन्डेक्स 4 यसको इन्डेक्स 5 यसको इन्डेक्स 6 यसको इन्डेक्स 7 7 वटा छ हाम्रो आइटम या 7 भयो अनि त्यसपछि हामीले फर्स्ट इमेजलाई डिटेल फर्स्ट पनि के राख्नु पर्छ फर्स्ट क्लिक हुँदा चाहिँ इमेज 1 हुन्छ नि त त्यही भएर अलिक लागि स्ट्याटिक इमेज 1 राखिदिन्छु म सो अब क्लिक गराउने के हुन्छ त अझै पनि एरर आइरहेछ किन एरर आइरहेछ ए मैले सेभ गर्न बिर्सेछु हैन अब एनिमेट भएर गयो ब्याक गर्दा पनि एनिमेट भएर आयो देख्न सक्नुहुन्छ यो इमेज यहाँ एनिमेट भएर आइरहेछ सो यो भिडियोको लागि यति नै थ्यांक यू बाइ